आजको हाम्रो बधाई तथा सम्मान कार्यक्रमको लागि निमित्त आउनुभएका दोनहरू भाइ बहिनीहरू जमर्को गर्दैछु। त्यसैले आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू अतिथिज्यू विशेष अतिथिज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुनका निमित्त म नेपाल हिउँ समाजसेवा सङ्घका केन्द्रीय सचिव पासाङ दर्जेलाई अनुरोध गर्दछु। साथै उहाँलाई म आफ्नो हिउँको मातृभाषाबाटै स्वागत मन्तव्य राखिदिनु हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल एउटा समाजसेवा सङ्घले अध्यक्ष अदा पेमा चबाला दिन प्रभृति मोमो युई ठिला जुनाङ्ग्यो हिराने केन्द्र पोम्बो त्रिन्दे पोम्बो नम्बाया प्रदेश नम्बर तिन्दे सामाजिक विकास मन्त्री माननीय युवराज दुलाल होलिमरा पेत्रियाम छाङ पोम्बो नम्बाया नै छाङमाथि छेनिया लेजे चाहेमाथि हिजे घुमाइ सुबेया ओले मन पेत्रियाम तोरा टुंची नाला युनग्यो यनदे जेदा जेमा नोनमो आदाजी इबिमे थामचिला नेपाल यलमो समाज सेवा संलेगिति त्रिदि एसजी उत्तीर्ण यलमो विद्यार्थी बधाई तथा सम्मान कार्यक्रम ल फेनगेला स्वागतम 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 दि छेम बा दिन प्रपति यनदे तिरिङ ठुला मङ्पुरा लेरिमिया टुटी कालसिङ्गेबा 2055 सालदेखि कोचुके नेपाल यर्म समाजसेवा सङ्घे दिनम दिजी दिजिला गेरादी यर्म नौनमयाला एमबी यर्की रङ्जिति छिर्तो शिक्षा दि क्षेत्रले तो माङ्से टादी यर्म किपादे मिनी यर्त बिचे बिचुदि छिर्तो दिनम तेवजी तुगन्दे लेरिमिया टुटी बेकेना ओङ्गेबा होना खोला त्रिदि लेरिमा चीबा त्रिदि लेरिमला चार छुम बेतिगे नेपाल यर्म समाजसेवा सङ्घी यर्म नौनु मयाला टाजी फेर नङ्ग्योला ओमैदेखि मायालाङ माङ्से टाजेबा यागु टाजेबा यर्म कि पदी नौनु मयाङ ओमैदेखि मायाला इन्जिनियर डाक्टर पाइलट मेदि मिन थे युङ्जेबा मान्दे रेवा छुम्बुजी चाहे त्रिदिङ रङ्गे टे बजिना तुजिरे मु पिगेबा उजुम्बया एजी तिर्त्याङ त्रिन टेबजु हञ्जला ओमैदेखि मायाला नौन मयाला सम्मानीय ओङ्रा औजेबा डाक्टर इन्जिनियर पहिलो कालपछि एपरामा हेर्मोसनदेखि सम्मानीय ओङ्रा औजेबा मान माना तिजी मङ्गु मालेपमेति राङ्दी केचया तिजी तेजेला जागना थामजी इबि मेमेला इरि इगिना स्वीकार दिदि फेमनाङ्गेला एपराम स्वागतम स्वागतम माना मातेलेगि कुमुचेबा तुजिचे काइसुदेले। अब हाम्रो कार्यक्रमलाई म अगाडि बढाउने क्रममा हाम्रो विशेष कार्यक्रम आजको कार्यक्रम समुद्घाटन कार्यक्रम
हाम्रो यता बायाँ साइडमा हाम्रो बौद्ध धर्म अनुसारको छेमी रहेको छ, हाम्रो थाङ्काको अगाडि छेमी, यो छेमीलाई छेमी प्रज्वलन गरेर हाम्रो आजको कार्यक्रम समुद्घाटन गरिदिनका निमित्त म आजको हाम्रो विशेष व्यक्तित्व प्रमुख अतिथि प्रदेश नम्बर तिनका सामाजिक विकास मन्त्री माननीय युवराज डुडाजुले म हार्दिक अनुरोध गर्दछु। एसएससी उत्तीर्ण हेलमो विद्यार्थी सम्मान बधाई एवं शुभकामना कार्यक्रमको विशेष कार्यक्रम समुद्घाटन कार्यक्रम प्रदेश नम्बर तिनका सामाजिक विकास मन्त्री माननीय युवराज दुलालज्यूबाट हाम्रो आजको कार्यक्रम समुद्घाटन भइसकेको छ। सँगसँगै अब यो छेमी प्रज्वलन पश्चात हाम्रो हेलमो समाजभित्र र बौद्ध समाजभित्र हाम्रो धार्मिक हिसाबले हामीले दशी मङ्गल दशी गेपा मङ्गलमय पाठ वाचन गर्ने कार्यक्रम रहेको हुनाले कुनै पनि कार्यक्रमलाई सफल र शुभ रहोस् भन्ने हेतुले बौद्ध धर्म र हेलमो समुदायले दशी गेपा पाठ गर्ने गरिन्छ। त्यसैले आजको हाम्रो यस कार्यक्रममा पनि दशी गेपा पाठ प्रस्तुत गरिदिनुका निमित्त म हेलमो गुम्बाका अध्यक्ष आदरणीय टपदोचे लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ཁོ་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 
Gesongo, Jimmy, Paul, Tashi, Homo, Yellow, Chatalo, Tango, Jibo, the Jose, and the Gendon, Yabo, Yuzo, Paje, Bolan, Nimis, and Pesel, the Lazel, Polo, Tisholo, and Tongo, Pioro, the Chicken, Yazen, Sasson, Nesu, Yeleta, Shed, and Jimmy, Yuan, Jela, Chatalo, Tacha, the Jawa, Tambala, Gelan, Yorza, Kishin, and the Temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tacha, the Jawa, Tambala. Get on your reservation, the temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tasha, the Jawa, Tumbala, Get on your reservation, the temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tasha, the Jawa, Tumbala, Get on your reservation, the temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tasha, the Jawa, Tumbala, Get on your reservation, the temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tasha, the Jawa, Tumbala, Get on your reservation, the temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tasha, the Jawa, Tumbala, Get on your reservation, the temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tasha, the Jawa, Tumbala, Get on your reservation, the temple, Sunday, Yishido, Tashi, the Pinson, Tobasho, Tasha
सुश्री कोही किन्जो उपयोगजीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस नेपाल हिर्मो समाज सेवा सङ्घद्वारा आयोजित एसईई उत्तीर्ण हिर्मो विद्यार्थी सम्मान बधाई तथा सम्मान कार्यक्रम 2076 मलाई पनि बोलेको मौका दिनुभएकोमा सर्वप्रथम यहाँ सम्पूर्णलाई म खुसी भन्न चाहन्छु। La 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 la
डान्स का ढोलमहरूलाई आफ्नो छुट्टै विशिष्ट पहिचान रहेको हिलमो जातिको आफ्नो कला प्रस्तुत गरेर आजको हाम्रो यस कार्यक्रमका सम्पूर्ण उपस्थित भाइबहिनीहरू खासमा यो कार्यक्रममा मलाई बोलाएर यदि बोल्न दिनुभएकोमा मैले आफूलाई गौरव पनि महसुस गरेँ। मैले वास्तवमा यो कार्यक्रम यहाँ छ भनेर पनि थाहा थिएन। अरू प्रसङ्गसँग अस्ति अलि अगाडि भेट भएको थियो अनि हामीले अरू धेरै कुराकानी गर्दै जाँदाखेरि हेलमसमा मेरो एउटा लगाव पनि छ भनेर भनेको थिएँ। हामी यस्तो कार्यक्रम छ आउनु मात्रै भन्नुभएको थियो अनि हामीले अरू धेरै कुराकानी गर्दै जाँदाखेरि हेलमा विद्यार्थीहरूको यसरी सम्मान कार्यक्रम छ भनेर भनेपछि म पनि अलिकति इन्ट्रेस्टेड भएँ। र मलाई एउटा अरू के कुराहरू छ भने मैले भन्नुपर्ने कुराहरूमा त्यति धेरै त छैन। प्रशंसा पत्र र खादा हाम्रो खादा चाहिँ प्रदेश नम्बर 3 का माननीय आदरणीय निमा लामा हेमज्यूको हातबाट यहाँहरूलाई खादा वितरण गरिदिनुका निमित्त पनि म उहाँहरू दुईजनालाई नै म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म सरस्वती उहाँहरूको प्रशंसित हुने लोन उहाँहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। 3.75 GPA प्राप्त गर्नुभएको छ, त्यसको लागि उहाँलाई सुख शान्ति सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले यो प्रशंसा पत्रबाट प्रशंसित गरिएको छ। उहाँ सँगसँगै सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 1 हुनुहुन्छ। उहाँले पनि यो 2075 सालको यसरी परीक्षामा सम्मिलित भई 3.75 नै GPA प्राप्त गर्नुभएको तासी ढोलमा लामा हेर्नु तासी ढोलमा लामा हेर्नुजू उहाँलाई पनि हामीले उहाँको उज्जवल भविष्यको कामनासहित यो प्रशंसा पत्रबाट प्रशंसित गरिएको छ। सँगसँगै हामीलाई अर्को प्रशंसा पत्र मेरो हातमा आइपुगेको छ। सिन्धुपाल्चोक जिल्ला 5 थाङपाल गाउँपालिका वार्ड नम्बर 4 नागी निवासी डोमस लामा हेल्मोज्यू उहाँले पनि 2075 सालको एसएससी परीक्षामा सम्मिलित भई 3.75 नै GPS हासिल गरी उहाँ पनि उत्तीर्ण हुनुभएकोमा उहाँलाई पनि हार्दिक बधाईका साथ उज्जवल भविष्यको कामनासहित यो प्रशंसा पत्रद्वारा प्रशंसित गरिएको छ। हामीले यो बधाई सम्मान एवं शुभकामना कार्यक्रम गरिरहँदा आज हाम्रो हातमा आज हाम्रो माझमा हेलमो समुदायबाट हाम्रो यस 2075 सालको एसएससी परीक्षामा सम्मिलित भई सर्वोत्कृष्ट GPA प्राप्त गरेर उहाँले हेलमो समुदायमै उच्च हेलमो समुदायको शिर उच्च राख्न सफल हुनुभएको छ। उहाँ आजको यस हाम्रो कार्यक्रमको सर्वोत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज हामीले यो प्रशंसा पत्रसँगै प्रशंसा पत्र हामीले आजको प्रमुख अतिथिज्यूबाट हुन्छ भने आज उहाँलाई हाम्रो आइडल स्कुल सेकेन्डरी स्कुलका प्रिन्सिपल पूर्ण हेल्मोज्यूबाट उहाँको सहयोगबाट आजको सर्वोत्कृष्ट विद्यार्थीलाई हामीले नगद स्वरूप उहाँलाई केही चेक पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसो भएको हुनाले म उहाँको नाम GPA सहित म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। सँगै मैले यो वाचन गरिसके पछाडि उहाँलाई अगाडि आएर आफ्नो प्रशंसा पत्रबाट प्रशंसित हुन अनुरोध गर्दै र हाम्रो आजको अतिथि पूर्ण हेल्मोज्यूबाट पनि उहाँलाई चेक र मेडल हस्तान्तरण गरिदिनुका निमित्त पनि हार्दिक अनुरोध गर्दै म यो प्रशंसा पत्र पढ्ने अनुमति चाहन्छु। सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 2 बस्ने 13 लामा हेल्मोले 2075 सालको एसएससी परीक्षामा सम्मिलित भई 3.8 GPA हासिल गरी उत्तीर्ण हुनुभएकोमा यहाँलाई हार्दिक बधाईका साथ तपाईँको सुख शान्ति सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको साथै यहाँको उज्जवल भविष्यको कामना सहित यो प्रशंसा पत्रबाट प्रदान गरिएको छ। धन्यवाद।
संघका अध्यक्ष ज्यू लगायत आजका यस कार्यक्रमका मुख्य अतिथि समाज कल्याण मन्त्री प्रोभिन्स नम्बर 3 युवराज पुवाल ज्यू लगायत all the dignitaries present on the stage today here. So it's a privilege for me to be able to give this award every year annually to the most outstanding student. And this year it happens to turn out to be Chetan. So congratulations, Chetan. But I would like you to know I don't want to take the credit away from all of those, all the students. Pratyek vidyarthi jasle mehnat gareko cha, jasle dherai parishram gareko cha ra SEE exam utrinu safal bhayeko cha. Yi sab harek vidyarthilai ma mero byaktigat tarfa bata badhai dina chahanchu ra मेरो एउटा सानो एउटा कार्यक्रम छ म तुरुन्तै जानु परेको हुनाले म छोटो दुई शब्द के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई यु नो वन अफ द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट यु निड टु फोकस इन लाइफ इज यु निड टु ह्याभ अ फोकस हरेक विद्यार्थी तपाईँहरूको हरेक विद्यार्थीको एउटा एम्बिसन एउटा गोल एउटा अब्जेक्टिभ तय हुनु एकदमै जरुरी छ अन्यथा के हुन्छ भने यदि हाम्रो लक्ष्य छैन यदि हाम्रो लक्ष्य हुँदैनन् गोल अब्जेक्टिभ हुँदैनन् भने हामीले यात्रा गर्नुलाई मार्ग बाटो पनि हामीले पाउँदैनौँ त्यसर्थ मैले धेरै जस्तो मैले अधिकांश ठाउँमा सरसल्लाह आदान प्रदान गर्दाखेरि मैले के बुझ्छौँ भने विद्यार्थीहरू कता कता अलिकति अलमल्लीको अन्यलमा भएको अलिक कन्फ्युज भएको सो दिस यु रियली ह्याभ टु वर्क अन एन्ड मेक स्योर द्याट योर गोल्स योर अब्जेक्टिभ इज सेट एन्ड नेक्स्ट थिङ विच इज भेरी भेरी क्रुसियल इज देयर इज नो सब्स्टिट्युट फर हार्ड वर्क Everybody, irrespective of what you do, where you study, you have to work hard. There is no substitute. Now comes to the point of where you want to study. There is a lot of debate. There's a lot of discussions. Where to study? Which is a good place to study? Tara maile yesko barema maile ke bhanna chahanchu bhane kunai pani vidyalay kunai pani college bhanda pani mahatwapurna bishay ke ho bhane hami swayam aafai vidyarthi hamro chaso hamro ichha shakti hamro parna ka lagi hamro jun bhitri bata rahane jun euta hamro euta passion jun cha padhai prati ko tyo sabbhanda mahatwapurna hun jancha ramro college bhaneko ta ke ho bhane ramro college bata euta ramro vatavaran hun sakcha tesbata euta kehi had samma euta yogdan pugna sakcha ra sambhavnalai अलिकति बढोत्तरी अथवा त्यसलाई अलिकति सम्भावनालाई अलिकति बढी गर्न सक्छ तर अन्तत जतिसुकै राम्रो कलेज किन नहोस् जतिसुकै राम्रो फ्याकल्टी मेम्बर्स किन नहोस् अनलेस एन्ड अन्टिल यु आर डेडिकेटेड अनलेस एन्ड अन्टिल यु वर्क भेरी हार्ड गुड कलेजेस गुड इन्भाइरोमेन्ट इज नट गोइङ टु वर्क आउट सो माई एपिल टु एभ्रीबडी इज टु मेक स्योर द्याट यु वर्क भेरी हार्ड बी भेरी भेरी प्यासनेट अबाउट वट यु स्टडी एन्ड बी भेरी भेरी प्यासनेट एन्ड सिरियस एन्ड आइ एम स्योर सक्सेस विल बी विथ यु थ्याङ्क यू वन्स अगेन एन्ड वी लुक फर टु सिङ यु एन्ड फर द For the highest certain ideal college ma I'll be very happy to offer you full scholarship and apart from that Hyolmo Chema Sangka bata yadi kunai vidyarthi haru lai recommendation cha bhane maile 3 jana vidyarthi lai 50% nishulka pradan garna chahanchu thank you हामी हिजो म अध्ययन गरिरहँदा म 2056 सालको एसएलसी पास गरेको त्यतिखेर हामीले एसएलसी भनेर भन्थ्यौँ र अहिले एसइई भएको छ त्यतिखेर हामीले यो कलामे ढोका भनेर भन्थ्यौँ अहिले एसइई त्योभन्दा पछाडि पस्छु जो उत्तीर्ण हुनुभएको छ उहाँ भाइ बहिनीहरूलाई म विशेष हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु यहाँहरूको उज्जवल भविष्यको शुभकामना र यहाँहरू जो सम्मानित हुनुहुनेछ उहाँहरू सँगसँगै उहाँहरूलाई यो सम्मानित हुने ठाउँमा पुर्याइदिनुहुने उहाँहरूको अभिभावकज्यूहरू आमा बुवा लगायत उहाँको प्यारेन्ट्सहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु Hey!
यो नेपाल हेल्मो सेवा समाज नेपाल द्वारा 2075 को एसईई परीक्षामा उत्तीर्ण हेल्मो समुदायका विद्यार्थीहरूलाई सम्मानित गर्ने यो समारोहका सभापति तथा नेपाल हेल्मो सेवा समाज संघका अध्यक्ष ज्यू, कार्यक्रममा उपस्थित माननीय प्रदेश सभाका सदस्य ज्यूहरू, मनपा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भर्खरै सम्मानित हुनुहुने विद्यार्थी साथीहरू र सहभागी सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला म आज 2075 को एसई परीक्षामा उत्तीर्ण हुनुभएका र आज सम्मानित हुनुभएका प्रशंसित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका साथै सबै एसई 2075 उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरू सबैको उज्जवल भविष्यको शुभकामना म व्यक्त गर्न चाहन्छु। यहाँबाट हामी माझबाट छुट्टिने पनि उहाँले कुरा राखिसक्नु भएको छ। योभन्दा पहिला उहाँ यहाँबाट छुट्टिनुभन्दा पहिला नेपाल हेल्मो समाज सेवा संघको तर्फबाट केन्द्रीय अध्यक्षको हातबाट उहाँलाई मायाको चिनो भगवान गौतम बुद्धको मूर्ति उहाँलाई प्रदान गरिदिनुका निमित्त पनि म नेपाल हेल्मो समाज सेवा संघका केन्द्रीय अध्यक्ष पेमा च्याबा हेल्मोजीलाई म हार्दिक अनुरोध गर्दछु। यो आजको यो सांस्कृतिक समन्वय हेल्मो हेल्पिङ ह्यान्ड्सका भाइ बहिनीहरूसँगको यहाँ उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पार्नुभएका महानुभावहरू र आजको जुन मुख्य आकर्षण यस हेल्मो विद्यार्थीहरू आज तपाईँहरूले गर्दा हामीले यस कार्यक्रममा सहभागी गर्न पाएकोमा यसको क्रेडिट सबैभन्दा पहिला हाम्रो हेल्मो विद्यार्थीहरू जो एसई उत्तीर्ण गर्नुभएकोहरूलाई धेरै धेरै बधाई र भविष्यमा तपाईँहरूले आफ्नो करियर पढाइमा अझ योभन्दा मिहिनेत गरेर अगाडि बढ्नु हुन तपाईँहरूलाई मेरो तरफ र काठमाडौँ महानगरपालिकाको कार्यपालिका सदस्यको हैसियतबाट तपाईँहरूलाई धेरै धेरै बधाई। फ्युचर्सको लागि कति राम्रो रहेको हुन्छ यस्तो कार्यक्रमले चाहिँ
आज यो नेपाली हेलमो समाज सेवा संघद्वारा आयोजित हेलमो समुदायबाट 2075 सालको एसईई इक्जामिनेसनमा तपाईँको परीक्षामा सामेल हुनुभए सफलतापूर्वक तपाईँहरूले उत्तीर्ण भएको अवसरमा यहाँहरूलाई बधाई शुभकामना दिनको लागि जुन आज यो कार्यक्रम हेलमो समाज सेवा संघले आयोजना गर्नुभएको छ र आज यो कार्यक्रमका सभापति तथा नेपाल हेलमो समाज सेवा संघका केन्द्रीय अध्यक्ष जो त्यसै गरेर आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट पाहुनाजीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिजीहरू, विभिन्न कलेजबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार साथीहरू र विशेष गरेर आजको विशेष अतिथिमा मैले सम्बोधन गर्नुपर्दाखेरि यो 2075 सालको एसई इक्जामिनेसनमा परीक्षामा सफलतापूर्वक तपाईँहरू त्यो हामीले भन्ने गरेको त्यो फलामे ढोका पार गरेर आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु र यहाँहरूको निकट भविष्य यहाँहरूको भविष्यमा यहाँहरूले अध्ययन गर्ने र यहाँभन्दा अगाडि जानको लागि शुभकामना पनि दिन चाहन्छु। सबभन्दा पहिला त म नेपाल हेलमो समाज सेवा संघलाई बधाई दिन चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रमलाई हाम्रो हेलमो समुदायबाट यसरी परीक्षामा उत्तीर्ण गर्न सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो तपाईँहरूले बधाई ज्ञापन कार्यक्रम राखेर सफल तपाईँको यो यहाँले जुन सम्मान गर्नुभएको छ त्यो कार्यक्रमलाई जुन निरन्तरता दिनुभएकोमा पनि म हेलमो समाज सेवा संघको अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रम मैले सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद दिँदै यस कार्यक्रम औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै बिदाउँछु। हजुर धन्यवाद खुसी। अघि सकेको छैन त भर्खर सक्यो भएर उहाँले भन्नुभयो सक्यो है। अब सबैजना बोर गर्नु पर्दैन, अब त हामी रमाइलो गर्छौँ है सबैजना है।
Solo de la vez.